नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टक वान नेपालमा स्वागत गर्न चाहन्छु। म छु भानुभक्त बस्नेत। सुपरस्टार नायक पल शाहका यति बेला थुप्रै नेपाली म्युजिक भिडियोहरू बजारमा सार्वजनिक भइरहेका छन्। पल शाहको व्यस्तता पनि पहिलेभन्दा निकै बढिरहेको छ। यसै क्रममा पल शाहको बारेमा एक कार्यक्रममा पूजा शर्मा बोलेपछि यति बेला पूजा शर्मालाई समीक्षा अधिकारीले जवाफ फर्काइदिएकी छिन्। समीक्षा अधिकारीले स्ट्याटस लेख्दै पूजा शर्मालाई दरो प्रहार गरेकी छिन्। यता नेपाली दर्शकले भने पूजा शर्माले पल शाहको समर्थन गरेको तर समीक्षाले यसमा आपत्ति जनाउन नहुने भन्दै पनि प्रतिक्रिया दिइरहेका छन्। यसै क्रममा समीक्षा अधिकारी स्ट्याटस लेख्छिन्, अदालत नै पोडकास्टर हुन् भने न्यायाधीश नै हुन् यी र यस्ता कलाकार हुनु भने उति बेला यसैबाट फैसला गरिदिएको भए पनि हुन्थ्यो नि। सत्य के हो कि उसलाई थाहा छ कि मलाई थाहा छ कि त भगवान्लाई थाहा छ के सही के गलत छुट्याउन नसक्ने उमेरमा पनि मैले त मायाको तराजुमा आफूलाई जोख्न तयार भएँ र माफी दिएर साबित गरिदिएँ। त्यस यता सबै नर्मल नै चलिरहेका बेला आफै छोरी भएर उमेरले झन्डै 14 वर्ष कान्छी एउटी बहिनीलाई यसरी बारम्बार प्रहार गर्नु राम्रो हो र यसरी पनि सिनेमा चलाउन खोज्नु सही हो र सानालाई माया र ठुलालाई सम्मान गर्ने संस्कार सिकेर आएकी हुँ। हिजो तिमी मेरो बहिनी भनेर आउनुभयो, मैले दिदी भने माने, अहिले पनि मानेको छु मान्छु, तर यसरी पीडा नदिनुहोस् प्लिज भन्दै समीक्षा अधिकारीले एक स्ट्याटस सार्वजनिक गरेकी छिन्। पल शाह र पूजा शर्माको चलचित्र रामायण यति बेला बजारमा सार्वजनिक हुन लागेको छ। यति बेला पल शाह र पूजा शर्मा भने विभिन्न मिडियामा अन्तर्वार्ता दिन व्यस्त रहेका छन्। पूजा शर्माले पल शाहको समर्थन गरिरहेकै बेलामा यति बेला समीक्षा अधिकारीले भने एक स्ट्याटस लेख्दै पूजा शर्माप्रति लक्षित गरेकी छिन्।